सुन गुमाउँदा खुब मन रह्यो अहिले महसुस भयो हिरा लेख्याँदैछु भाग्यमा हामी त साँच्चै भन्नुपर्दा त टिकटकहरू नि दाइ 15 सेकेन्डको भिडियोहरू गरेको स्ट्रगल भनेको आफ्नो ठाउँमा छ टिकटकमा के स्ट्रगल हुन्छ गल्फमा आउने जति सबैजना खराब पनि हुँदैन कसैको नजरमा म खराब छु कसैको नजरमा म एकदमै राम्रो छु वास्तविकता त यो हो कि जो जस्तो छ उसको नजरमा म त्यस्तै छु मर्नुभन्दा त डिभोर्स धेरै बेटर हो नि होइन डिभोर्सिन महिलाहरूलाई कतिजनाले होइन ए डिभोर्स भयो यो भयो त्यो भयो भनेर कति कति चिजहरू बोलिन्छ बोल्न अनि त्यो कारणले पनि होला त्यो कन्जर्भेटिभ माइन्ड भएर पनि होला किनभने हामी त्यही समाजमा त हुर्केको मान्छे होइन आमा बाबाको इज्जत पो जान्छ कि गर्नु पो हुँदैन कि बच्चाको लागि पो यस्तो गरेर बस्न पर्छ कि भनेर धेरै छोरी छोरी चाहिँ मेरो ज्यान पनि गयो नि त सोसियल मिडियामा जसको पनि सम्बन्ध राम्रो हुन्छ कसैले नराम्रो लगाएको नराम्रो खाएको आजसम्म टिकटकमा फेसबुकमा देख्नु भएको छ त नेभर कहिले देख्नु सबैले सबै चिज राम्रै देखाउनुहुन्छ नमस्ते उहाँ चाहिँ अब सोसियल मिडियामा सबैलाई थाहा छँदैछ जानकारी भएकै कुरा हो एकदम फेमस होइन अनि सोको भन्दा नै उहाँको शब्दहरू छ नि हजारौँ करोडौँ नेपालीहरूको चाहिँ मन छुन सफल भएको नानी मैले उहाँको प्रिभियसमा एकाउन्टमा पनि धेरैवटा उहाँको भिडियोहरूमा चाहिँ मैले भिडियो गरेको छु होइन म जस्ता धेरै हुनुहुन्छ होला तर वान अफ म पनि हो बिग फ्यान भनेको होइन अनि त्यो पट्याउँदै जाँदाखेरि अनि सिजन म त रहन्छु के अनि म पनि एउटा आमा होइन त्यो भयो अनि म फलो गरिरहेको थिएँ अनि इन्सिडेन्टली एक दिन चाहिँ उहाँले मलाई फलो ब्याक गर्नुभयो होइन अब लाइभ हेर्दा हेर्दैन नानी हो अनि त्यो पछाडि चाहिँ बोलेको उहाँको अनि बानी त्योहरूमा यसरी नै भेट भएको सोसियल मिडिया थ्रु स्पेसली टिकटकबाट हामी नै भेट भयौँ अनि त्यो पछाडि चाहिँ हामी अरू सोसियल मिडियामा आएको टिकटकले हुन त सबै चिजको एउटा एडभान्टेज डिसएडभान्टेज भन्ने हुन्छ होइन प्रोफेसनल वेमा जानुपर्दा टिकटकले एकदमै फाइदा गरायो किनभने एउटा म त एउटा स्कुल टिचर पनि हो नि त एउटा स्कुल टिचरदेखि कुनै पनि कम्पनी एकदमै ठुलो ठुलो कम्पनीको पनि एउटा प्रमोसन गर्न सक्ने बनाएँ मलाई है एउटा टिकटकको थ्रुबाट यो चाहिँ मेरो एउटा प्रोफेसनल लाइफमा भयो पर्सनल लाइफमा टिकटकले सबैभन्दा बढी हेम्पर पनि सायद मलाई नै गरे होला किनभने यस्तो हो कोही मान्छे बाहिर आएर उहाँ चिनिन्छ भने उहाँको व्यक्तिगत नितान्त व्यक्तिगत कति चिजहरू चाहिँ आफूले प्राइभेट राखौँ भन्न पनि सकिँदैन होइन केही हदसम्म भनेको ती चिजहरू पनि बाहिर आउँछन् होइन भएका चिज पनि बाहिर आउँछन् नभएका चिज पनि बाहिर आउँछन् त्यस्ता टिका टिप्पणीहरू एकदमै धेरै आउँछन् टिकटकको माध्यमबाट जसले चाहिँ बच्चादेखि लिएर आफ्नो पर्सनल लाइफदेखि लिएर एउटा फ्यामिलीदेखि लिएर सबै कुरालाई अट्याक गर्छ कि यो चिज चाहिँ मलाई चाहिँ मेरो लागि चाहिँ डिसएडभान्टेज भयो नर्मली सबै इन्टरभ्यूहरूमा पनि भन्नुभएको है कस्तो हुन्छ भने पढेर जानिन्छ पढेर जानिन्छ भन्दा पनि कति चिज पढेर जानिन्छ होइन कहिले के अब आफ्नो टाइम सिचुएसन अनुसार चाहिँ आफैलाई कति चिजहरू लेख्न मन लाग्थ्यो होइन बोल्न मन लाग्थ्यो यतिकै पनि मलाई मेरो सानैदेखि भनेको एउटा मासमा आएर बोल्ने मेरो त एउटा ड्रिम हो पक्कै नै यो आजसम्म चाहिँ यो हुन भगवान्ले नै केही चिज दिनुभएको होला ल होइन त एउटा प्र्याक्टिस पनि हो म एउटा लोकल टेलिभिजनदेखि चाहिँ मैले स्ट्रगल गर्दै आएको भनौँ न मलाई एउटा शब्दले फेमस बनायो होइन जुन चाहिँ मेरो लाइफमा पनि अहिले रिलेट भयो होइन हुन त सम्बन्धको भर त हुँदैन होइन भोलिको दिन सोचेर जाने कसैले भोलिको दिन सोचेर जाने हुनुहुन्थ्यो भने आज ती चिजहरू कदम चाहनु हुन्न थियो होला भोलि कसैको डिभोर्स हुन्थ्यो भने आज विवाह कसैले गर्नु हुन्न थियो होला होइन त
तर कुनै क्षणमा कुनै बेला मैले लेखेको एउटा शब्द थियो, सुन गुमाउँदा खुब मन रह्यो अहिले महसुस भयो हिरा लेख्यादैछु भाग्यमा भन्ने, यो चाहिँ सबैभन्दा सुरुमा चाहिँ भाइरल भएको मेरो यो लाइन्स थियो र आजको दिनसम्म चाहिँ यो चाहिँ मेरो लागि नै इम्प्लिमेन्ट भयो। बोली भाइ डन्नु यो शब्द मैले यो वाणी मैले गरेको हो, अहिले पनि मेरो खाना आयो है। त्यतिखेर त मनु खड्का म त चिनेको थिएँ नि त, अहिले त मैले नानीलाई हामी त फेरि कास्टले पनि नन्दरानी है खड्का मेरो हस्बेन्ड मनु खड्का, अनि अहिले उहाँले बोल्दा छु मानु बोल्दाखेरि त्यो शब्दले मेरो कहाँ आउँथ्यो कि अब त्यो खोयो, किनभने त्यतिखेर त मनु खड्कामा र त्यो रियली टच है सेचिने उहाँको शब्दहरूले मनुहुन्छ त्यहीहरू हो। यस्तो पनि हुन्छ दाइ, कतिजनाले त लेखेर पनि पठाउनुहुन्छ, म उहाँको शब्दलाई म आफैले वाचन गर्छु होइन, कति चिज मैले भनिनँ कि समय परिस्थितिले हुन्छ, जस्तै मैले भने नि त सुन गुमाउँदा मलाई एकदमै दुःख लागेको थियो होइन, मैले यो लाइफमा कहिले पनि सोचिनँ कि बा कुनै दिन मेरो लाइफमा हिरा पाउँछ कि, अनि सुन गुमाउँदा म एकदम गाह्रो भयो, हिरा पाउँदा म खुसी छु। हजुर यो कुरा म पनि यही गर्छु, सोसियल मिडियामा धेरै टिकाटो पढेँ मैले पनि देखेँ, साँच्चै नै हाम्रो काजी साहब ज्वाइँ साहब हिरा नै हुनुहुन्छ, एकदम हामी जस्तो छोरी मान्छे इन्डिपेन्डेन्ट छोरी मान्छेलाई साथ सपोर्ट गर्ने हस्बेन्ड भनेको हौसला दिने मोटिभेट गर्ने हाम्रो पिलर हो, हामी डिमोटिभ भएर बाहिरहरू पसेर आउँदा नानी के छ खानु खायो तिमीलाई सन्तोष भनेर ब्याक वनबाट उभिने मान्छे छ, वान अफ मेरो हस्बेन्ड नै हुनुहुन्छ, तर मनु हस्बेन्डको पनि मनुको पनि हस्बेन्ड चाहिँ ज्वाइँ साहब एकदम हिन्सो जेन्टन सो मच सपोर्टेड, उहाँले सोसलाइज हुनुहुन्न तर सोसियल मिडियामा आउनु मान्नुहुन्न, तर उहाँको मैले रियालिटी देखेर म पनि बिग फ्यान रियली नानी, मैले कतिचोटि भनिसकेँ नानी ज्वाइँ साहबको म बिग फ्यान भएँ, उहाँले जसरी केयर गर्नुहुन्छ छोरी मान्छेलाई रेस्पेक्ट गर्न आउँछ क्या उहाँले। मलाई त त्यस्तो त्यस्तो फिल केही पनि लाग्दैन, त्यस्तो गाह्रो भन्दा पनि नै त्यो पब्लिकमा मासमा आएका केही चिजहरूले चाहिँ होइन त्यो गाह्रो बनाउने हो, कुनै कुनै तुच्छ वचनले गाह्रो बनाउने हो, नभए मलाई बाटोमा भेट्दा पनि मलाई माया गर्नुहुन्छ माया गर्नुहुन्छ त्यो त्यो चिजमा लाइफ हुन्छ, हामी त साँच्चै भन्नुपर्दा त टिकटकहरू नि दाइ 15 सेकेन्डको भिडियोहरू गरेको, स्ट्रगल भनेको आफ्नो ठाउँमा छ, टिकटकमा के स्ट्रगल हुन्छ र भन्ने हुन्छ होइन, तर आफ्नो कन्टेन्ट क्रिएट गर्नेहरूले आफ्नो तरिकाले गरिरहनु भएको हुन्छ होइन, तर एज जा अब टिकटकर भन्ने पनि हुन्छ कतिजनालाई, बट कस्तो हो भने भाइरल हुनुभन्दा अगाडि र अहिलेको लाइफ भन्दाखेरि चाहिँ अलिकति जे पनि अगाडि आइहाल्ने होइन, क्रिटिसाइज त साँच्चै भन्नुपर्दा 80% आउँछ, इभन कस्तो मान्छेले पनि गर्नुहुन्छ भने हजुरलाई मेरो साँच्ची भन्नुभयो हजुरलाई मेरो नाम त राम्रोसँगले थाहा छैन, हजुरले मेरो बारेमा एउटा कमेन्ट सेक्सनमा मनपरी लेखेर जानुहुन्छ, कसैले बोलेको कुरामा जज गरिदिनुहुन्छ होइन, कसैले भनेको कुरामा ट्रस्ट गरिदिनुहुन्छ, एकतर्फी कुरा सुनिदिनुहुन्छ, तर हरेक मान्छेको पार्ट अफ लाइफमा पार्ट अफ स्टोरी हुन्छ, अब त्यो एक्सप्लेन गर्न कसैलाई जरुरी लाग्दैन, कस्तो हुन्छ नि म कस्तो छु भने मलाई टिकटकले अरू चिज दियोस् नदियोस् लाइफमा यति धेरै स्ट्रङ हुन सिकायो, मलाई यस्तो लेसन दियो कि मलाई जस्तो तस्तो टिक्का टिप्पणीले जस्तो तस्तो दुःख नि मलाई कहिले पनि छुँदैन, मलाई मान्छेले मेरो कुनै पनि फोटो हालेर क्याप्सनमा मन परी लेख्नुहुन्छ म लेटिट बी भन्छु, किनभने उहाँहरूले बोल्दा म त्यो होइन नि त होइन, उहाँहरूले लेखिदिँदा म त्यो होइन नि त, अनि म यसो सोध्छु त्यो लेखिदिने मान्छेसँग मैले मेरो लाइफ स्पेन्ड गर्नुपर्ने होइन नि त, मेरो आफ्नो फ्यामिली छ, मेरो हस्बेन्ड छ, मेरो बच्चा छ, मेरो एउटा परिवार छ, मलाई उहाँहरूले भन्दा दुख्नु पर्ने हो नि त, उहाँको इभन म उहाँलाई पनि चिन्दिनँ। दुबईमा कस्तो भने पहिला त युएईको सानो कुरा सुनाउँछ, युएई आउँदाखेरि चाहिँ म अबुधाबीमा बस्थेँ, अबुधाबीमा एउटा कम्पनीमा म काम गर्थेँ होइन, त्यसपछि म दुबई सिफ्ट भएपछि चाहिँ
मैले आफ्नो व्यवसाय गर्छु, आफ्नो व्यवसाय गर्छु, कम्पनीहरूको प्रमोसन्सहरू गर्छु, यसरी नै बितिरहेको छ यो व्यवसाय चाहिँ। अहिले म जहाँ जो एकजना दिदीसँग छु होइन, उहाँ नर्मली एकदमै स्ट्रगल गरेर आउनुभएको, कुनै कम्पनीको इम्प्लोइ हुनुहुन्थ्यो उहाँ पनि, र अहिले उहाँको आफ्नो जस्तै 5-6 सेलोन छ, अनि नेपालीहरूले पनि व्यवसाय गर्नुहुँदो रहेछ भने बल्ल उहाँसँग पनि मेरो सङ्गत हुँदै थियो। त्यसपछि उहाँसँग मेरो एउटा लाइफको थ्रु भेट भयो हुनु चाहिँ होइन, अनि दिदीको पनि मैले एकदम धेरै हेर्थेँ अब भिडियोहरू, तर त्यसरी नजिकबाट फिजिकली आएर भेट भएको भनेको यो 30 इभेन्टले त हो। त्यसपछि उहाँसँग भेट हुँदाखेरि चाहिँ दुबईमा गर्ने बिजनेस र कतारमा गर्ने बिजनेसमा एकदमै धेरै भास्ट डिफ्रेन्स पाएँ कि मैले। हुन त आफ्नो कन्ट्री वाइजको धेरै चिज फरक पनि होला होइन, जस्तै अब कस्टिङदेखि लिएर सर्भिस दिने, द वे दे गिभ सर्भिस होइन, अनि द कस्टमर्स भयो, क्लाइन्ट्स भयो उहाँहरूको, अनि मलाई एकदमै यो 3-4 दिनको बसाइमा उहाँहरूले गरेको काम चाहिँ नि होइन मलाई एकदमै अचम्म लाग्यो कि। लाइक फर इक्जाम्पल उहाँ आफै अनर हुनुहुन्छ होइन, आफै अनर हुनुहुन्छ, उहाँ 8-10 बुकिङ भ्याएर आए भन्नुहुन्छ होइन, अनि उहाँहरूको चार्जेस हुन्छु है, अनि 3,000-4,000 नट अ जोक 45 मिनट्सको, किनभने उहाँको प्लेटफर्ममा पाएको चिज हो नि त, उहाँको प्रोफेसनले पाएको चिज उहाँहरूलाई पे गर्ने हो नि त। 4,000 रियल भनेको नट अ जोक 45 मिनट्सको, 10 क्लाइन्ट गरेर आउँदा पनि हेर्नु त अलमोस्ट 40-45 हजार माथि हुन्छ होइन। अनि नेपालीहरूले पनि यस्तो व्यवसाय गर्दाखेरि यति पनि पैसा कमाउँछ 8-10 घन्टामा भन्दा आफूलाई अचम्म लागेको क्या यो चिजहरू, अनि उहाँलाई देखेर चाहिँ होइन एउटा म पनि एकदम इन्सपायर भएको छु होइन, कुनै अब फिजिकल स्टोर गरेर पो आफूले कति अर्काको कम्पनीको प्रमोसन गर्ने वर्ष आफ्नो व्यवसाय गर यो टाइममा, अरूको व्यवसाय गर्दा त तिमीलाई बोलाउँदाखेरि एटलिस्ट केही हुन्छ भनेर बोलाउनुहुन्छ भने तिमी आफ्नो लागि गर भन्ने उहाँलाई मोटिभ गरिरहनुहुन्छ होइन। कसैले आफ्नो बारेमा राम्रो सोचिदिनु नै म चाहिँ ठुलो कुरा मान्छु, म यदि कोही मन पराउँदिनँ भने म उहाँको बारेमा नराम्रो पनि बोल्दिनँ होइन, तर म उहाँलाई राम्रो पनि नभनौँला तर म उहाँको बारेमा नराम्रो पनि भन्दिनँ। तर कोही मान्छे एउटा सोसियल मिडियाको थ्रुबाट कनेक्ट भएर एज अ फ्यामिली जस्तो ट्रिट गर्छु भने आई फिल ब्लेस। उहाँको भोइसको फ्यान त सारा दुनियाँलाई थाहा छ होइन, अनि मैले उहाँले होस्ट गर्नु चाहिँ गर्नु नभने हामी सोसल फेसबुकमा फ्रेन्ड भएकै थिएन होइन, अनि कतार घुम्न आउँछु भन्नुभयो, कतार घुम्न आउनु होइन हाम्रो तिजको इभेन्टमा, किनभने उहाँको भोइसको फ्यान हुनुहुन्छ होइन, मैले त हर साल तिजको इभेन्ट अर्गनाइज गर्छु नेपाली बहिनीहरूको लागि होइन, सो त्यतिखेर कतिजना फ्यानहरूले भेट्ने मौका पाउनुहुन्छ नि त, त्यो हुनाले सोचेँ। अनि उहाँले जब मैले फेसबुकमा एड गर्नु, मैले प्रोफाइल भिजिट गरेको त नेपालको अब हिमालय टेलिभिजनदेखि लिएर धेरैवटा टेलिभिजनमा उहाँले होस्ट त गरिसक्नु भएको रहेछ कि, उहाँ त प्रोफेसनलै हुनुहुँदो रहेछ क्या, अनि झन् इन्सपायर भयो कि। मनु खड्कालाई चाहिँ त्यो टिकटकमा एकछिन आएर होइन 15 सेकेन्डको भिडियो देखेर जज गर्नेहरूले चाहिँ जति पनि बोल्नु छ नि टिकटकबाटै, मनु खड्काको प्रोफाइल भिजिट गरेर हेर्नुहोस् क्या विगतका दिनमा ऊ को र के गरेको छ भनेर कि, आई एम रियली इन्सपायर क्या। अनि ऊ वान अफ द लिडर हो क्या वास्तवमा, अहिले उसले आफ्नो होइन व्यवसायमा त्यो मार्केटिङहरू गरिरहेको छ नि, उसले सिङ्गल बिजनेस थामेर बस्नु सक्ने एउटा केपेबल नारी हो के। मलाई चाहिँ नारीहरू होइन व्यवसायी भएको एकदम मनपर्छ, नारीहरू सक्षम भएको मनपर्छ क्या, त्यो त्यही भएर पनि मैले उहाँलाई भेट्दाखेरि केही कुरा सिक्छु र मैले जाने कुरा सिकाउँछु होइन, अनि त्यही भएर पनि एउटा बन्डिङ राख्नको लागि आउनु दोहा भनेको, तर मैले उहाँलाई इनफ टाइम दिन सकिनँ घुमाउनु, दोहा घुमाउनै इनफ पुऱ्याउनु सकिनँ अब ए प्रोग्रामको बिचमा त्यो नानी होइन अब इभेन्टतिर कुद्ने कि क्लाइन्टसँग कुद्ने, मैले एकदमै कम टाइम लिएर आएको थिएँ कि, 3 दिनको टाइम लिएर आएको, आएको दिन सकिहाल्यो अनि भोलिपल्ट एकैछिन भयो, हिजो इभेन्ट भयो आज फर्किहाल्ने टाइम भयो। सुरुमा हाम्रो उहाँको लुगाको पनि वाक्य
लुगा लाउनुहुन्छ जहिले राम्रो साडी या छोरी मान्छेहरू भनेको हाम्रो यस्तै हो साडी गहना हेर्ने चाहिँ सो मैले साडीमा पठाएको एकचोटि त्यो मैले पठाएको थिएँ उहाँहरूको व्यवसायमा यो साडी मलाई डेलिभरी गरिदिनुहुन्छ भनेर नि अनि कता प्रिया गर्दा धेरै लाग्छ नि त डेलिभरी नेपालबाट अनि त्यसरी कम्युनिकेट भयो त्यहाँदेखि फेरि हामी ग्याप बाँध्यौँ फेरि उहाँले थाहा छ अनि फेरि उहाँ मलाई सबैभन्दा हाँस उठ्छ अनि मन पनि पर्छ क्या निकोको कति धेरै निकिताको कति धेरै कन्ट्रोभर्सी चल्छ होइन तर त्यही कन्ट्रोभर्सीले अहिले उसले पेट पालिरहेको छ र उसले जीविका चालेको छ उसले मोडलिङ गर्छ डान्सिङ गर्छ सबै गर्छ नि होइन उसँग ऊ ड्युट गर्छ कि लाइभमा बसेर अनि कति माया गर्छ कि उसले रेस्पेक्ट त्यसमा पनि म इन्सपायर भएको हो मैले हेरिरहन्छु म मान्छे मेरो त नि टाइम हुँदैन दादा हजुरलाई थाहा छँदैछ म 6 महिना 3 महिनादेखि बुकिङ हुन्छु होइन अनि मेरो पनि परिवार छ बच्चाहरू छ व्यवसाय छ तर पनि नानीको चाहिँ म लाइभ टोइलेटमा गएर भए पनि हेर्ने मान्छे हो कि गएर हेरेर बस्छु उसले मान्छेसँग बोलेको त्यो सानो सानो लेभलको मान्छेहरूसँग म यत्रो फलोअर छ भनेर घमण्ड नगरी जोइन गरेर बोल्नु उसको मान्यता छ कि उसमा उसको मलाई मनपर्ने नै त्यही हो घमण्ड छैन क्या उमा मैले भने नि एज अ हामी विदेशमा काम गर्न आउने भन्ने हाम्रो एउटा सोच होइन तर एउटा उहाँको पनि स्ट्रगलिङ पार्ट कति धेरै होला यो 3 दिनको बसाइमा कस्तो भने ट्रस्ट मी हामीसँग त्यो पर्सनल चिजहरू त्यस्तो चिजहरू नथिङ हामीमा त्यस्तो पर्सनल कुराहरू ए यो त्यो भने हामीसँग सेयरिङ गर्ने टाइमै भएन प्रोफेसनल्ली उहाँको 2 सलोन भिजिट गरेँ मैले होइन त्यहाँको स्टाफहरू अलमोस्ट अब 22-25 स्टाफ हुनुहुन्छ नट अ जोक निन्दै होइन एउटा गल्फ कन्ट्रीमा यसरी आएर कसैलाई रोजगार दिनु अझ होइन अनि यति धेरै फ्यामिली इन्भाइरोमेन्टमा राख्नु उहाँको पनि स्ट्रगलिङ पार्ट आफ्नो तरिकाको होला अब कतार चाहिँ छोटो बसाइ किन लिएर आयो भने यो प्रोफेसनल कुरामा आयो अब फेरि पर्सनल घुम्न आउने कुरामा अब कतार फेरि पनि घुमेला होइन त्यो बेला चाहिँ मलाई कस्तो लाग्छ भने बसेर एउटा स्ट्रगल सुनम यतिसम्म कसरी आउनुभयो भन्ने चाहिँ चाहना छ उहाँ त मेरो मलाई पनि एकदमै डाउन टु अर्थ म एउटा ओनर हो भन्ने पनि छैन आफ्नो स्टाफ आफ्नो इम्प्लोइलाई आफै क्यारी गरेर हिँड्नुहुन्छ हस्बेन्ड वाइफले चलाउनु भएको एउटा बिजनेस रहेछ होइन उहाँको हस्बेन्ड पनि त्यति नै सपोर्टिभ र देख्दाखेरि चाहिँ मलाई चाहिँ जस्ट वाउ अब दोहा आउने प्लानिङ पनि थियो हाम्रो कुनै कुराले र दोहा आउने हाम्रो प्लानिङ छ भन्दाखेरि उहाँले चाहिँ ठिक छ नि त होइन आउनुहोस् एउटा कार्यक्रम गर्दैछु म भनेर उहाँले यति धेरै माया गरेर यहाँसम्म हामीलाई इन्भाइट गर्नुभयो त्यसको लागि त धेरै धेरै धन्यवाद दिदीलाई पनि यहाँ आएर केही कुराहरू उहाँबाट सिक्ने मौका पनि पायो होइन र यहाँ कति चिजहरू देख्न पनि पाइयो अनि मोर देन द्याट कस्तो भने उहाँले गरेको कुराहरू उहाँले गरेको बिजनेसहरू हाउ सी क्यारी होइन हाउ सी डुङ भन्ने चिजहरू देख्न पाइयो कति चिजहरू चाहिँ यहाँबाट घुमेर मात्रै होइन एउटा इभेन्ट होस्ट गरेर मात्र होइन एक दुईवटा त्यस्तो चिजहरू सिकेर जान पाउने मौका पाइयो जुन चाहिँ मेरो लाइफमा मैले इम्प्लिमेन्ट गर्न पाउँछु त्यसको लागि चाहिँ म एकदमै धेरै थ्याङ्कफुल छु एकदमै धेरै म पनि एकदम थ्याङ्कफुल छु नानीदेखि नानीले आएर इभेन्ट यस्तो सक्सेस गरिदिनु भयो सुन्न सुगन्ध भयो लास्ट इयरको इभेन्ट होइन मैले त कोसिस त गर्ने सिक्ने त हो नि होइन अनि नानीले धेरै कुरा सल्लाह पनि दिनुभयो मोटिभेट पनि भयो अनि इभेन्ट पनि एकदम सक्सेस भयो होइन त्यसको लागि थ्याङ्क यू सो मच अनि नानी एन्ड जोइन साहब होइन अनि अब फेरि हाम्रो भेट हुनेछ यो त सुरुवात भयो हामी एउटा प्रोफेसनली बिजनेस थ्रु भेट भयो त्यो सामानको बारेमा अनि पछि टिकटक भयो तर अब आउने दिनहरूमा चाहिँ हाम्रो बन्डिङ एज अ फ्यामिली हुनेछ र फर एभर हुनेछ थ्याङ्क यू सो मच एउटा इभेन्टमा यहाँसँग यहाँको मायाले गरेर म यहाँ आएँ होइन धेरैजनासँग पनि भेट भयो इभेन्टमा त्यही धेरै माया देखाउनु भयो होइन अनि कस्तो भयो भने अलिकति 2-4 मायाले गरेर 100 टिका टिप्पणी मैले बिर्सेँ पनि होइन लाइफमा राम्रो भन्ने पनि हुनुहुन्छ नराम्रो भन्ने पनि हुनुहुन्छ धेरैजना हुनुहुन्छ तर नराम्रो चिजलाई छोडेर राम्रो चिजलाई अघि डेफिनेटली बढ्नुपर्छ नि कतारमा चाहिँ त्यो यति धेरै माया
यति धेरै माया पाउँदा चाहिँ हिजो त्यो इभेन्ट होस्ट गर्दाखेरि पनि होइन हुन त हामी एउटा सामान्य टिकटकर हामीले गरेको केही चिजहरू हजुरको लाइफमा रिलेट भयो होला मैले बोलेका केही शब्दहरू हजुरलाई छोयो होला त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद होइन ती शब्दहरूले नै गर्दाखेरि आज यहाँसम्म आउँदाखेरि यहाँसम्म आइपुग्दा हजुरले धेरै माया दिनुभयो र मबाट पनि त्यस्तो कुनै भुल भएको रहेछ भने होइन जान जन्म कति चिजहरू भुल हुन्छ कति चिजहरू बोलिन्छ होइन त्यसको लागि पनि हामी एक्सट्रिमली सरी पनि र एउटै कुरा भन्न चाहन्छु सबैजनालाई गल्फमा आउने जति सबैजना खराब पनि हुँदैन होइन गल्फमा आउने सबैजना चाहिँ अरू नेसनालिटीको मान्छेसँग यो थियो भन्ने चिजहरू छ होइन त्यो आफूमा डिपेन्ड त्यो उहाँहरूको ओपिनियनको कुरा हो तर सबैजना त्यस्तो पनि हुनुहुन्न गल्फमा केही गर्छु भनेर आउनेलाई पनि एकदमै मजाले सपोर्ट पनि गर्नु होला किनभने ती चिजहरू नेपालसम्म पुग्दाखेरि चाहिँ यहाँ आएर केही गर्छु भन्नेहरूलाई चाहिँ अलिकति आँट पनि पुग्दैन र फ्यामिलीबाट रेस्ट्रिक्ट पनि कति चिजहरूमा हुन्छ होइन साँच्चै नै दोहाको माया होइन यो कतारको यति धेरै मायाको लागि आयुष्या दिदीको लागि पनि एकदमै एकदमै उहाँ त मेरो वेल विसर पनि हुनुहुन्छ होइन इभन हजुरलाई पनि सो थ्याङ्कफुल कस्तो फिल हुन्छ भने आएर 10 मिनट 15 मिनट हाम्रो कुरा सुनिदिँदाखेरि पनि क्यामेरामा कैद गर्दाखेरि पनि कतै न कतै कसै न कसैको लागि चाहिँ हामी पनि इम्पोर्टेन्ट रहेछौँ है भन्ने फिल चाहिँ हुन्छ अनि थ्याङ्क यू सो मच कता सी यु भेरी सुन फेरि पनि म चाँडो आउनेछु होइन कुनै बिजनेस प्रपोजल ल्याउनेछौँ हामी या कुनै इभेन्टले आउनेछौँ तर आउने चाहिँ एकदमै चाँडो आउनेछौँ कसैको नजरमा म खराब छु कसैको नजरमा म एकदमै राम्रो छु वास्तविकता त यो हो कि जो जस्तो छ उसको नजरमा म त्यस्तै छु यो चाहिँ एकदम 100% राइट हो त्यही त आम सो थ्याङ्कफुल होइन मनु भन्नुलाई छ आएर मलाई यति सपोर्ट गर्नुभयो विश्वास गरेर आउनु सबभन्दा ठुलो विश्वास हो नि एउटा को हो नि उहाँले त मेरो प्रोफाइल पनि भिजिट गर्नुभएको थिएन त्यति धेरै हामी पर्सनल च्याट गर्ने फुर्सद हुँदैन थियो तर पनि नानी आउनु भन्दाखेरि हस्दैछु भनेर आउनु भनेको कति महानता हो मान्छेहरू कति ठुलो कुरा गर्छन् होइन तर डाउन टु अर्थ भएर मेरो वान वर्डलाई हुन्छ भनेर आइदिएको लागि थ्याङ्क यू सो मच होइन आगामी दिनमा फेरि भेट्नुपर्छ फ्यामिली बिजनेसमा त नट फ्यामिली रिलेसन अनि त्यही हो थ्याङ्क यू सो मच दादा अल्सो हाम्रोले शब्द राख्ने मौका दिनुभयो हजुरले अलवेज मलाई माया विश्वास गर्नुहुन्छ थ्याङ्क यू सपोर्ट कस्तो भने त एक त मैले त्यो भिडियो म मेरोमा आउँदाखेरि म एकदमै स्क्रल गरिहाल्छु किनभने म एकदमै छिटो इमोसनल मान्छे छु म त्यस्तो चिजहरू म देख्न सक्दिनँ होइन उहाँहरूको व्यक्तिगत चिज चाहे जेसुकै होस् होइन जेसुकै होस् चाहे हस्बेन्ड खराब होस् चाहे वाइफ खराब होस् एउटै मात्र चिज हो कि कुनै पनि छोरी मारिनु भएन होइन मारिनु भएन यो त मर्नुभन्दा त डिभोर्स धेरै बेटर हो नि होइन डिभोर्सिङ महिलाहरूलाई कतिजनाले होइन ए डिभोर्स भयो यो भयो त्यो भयो भनेर कति कति चिजहरू बोलिन्छ बोल्न अनि त्यो कारणले पनि होला त्यो कन्जर्भेटिभ माइन्ड भएर पनि होला किनभने हामी त्यही समाजमा त हुर्केको मान्छे होइन आमा बाबाको इज्जत पो जान्छ कि गर्नु पो हुँदैन कि बच्चाको लागि पो यसो गरेर बस्न पर्छ कि भनेर धेरै छोरी चाहिँ मेरो ज्यान पनि घुम्यो नि त घुम्न त अहिले रिसेन्ट केस पनि त्यही त भइरहेको होला होइन हुन त उहाँहरूको नितान्त कुरा के हो थाहा छैन उहिलेसँग तर देखिएपछि त्यो चिजहरू हो नि त उसलाई अब जस्तै उसले कतिसँग हेल्प मागेको चिजहरू रहेछ सायद ऊ भित्रभित्र फ्रस्ट्रेट भएर पनि होला तर यो चिजमा एउटा पनि कस्तो चिज पायो भने है देश फरक भएर केही नहुँदो रहेछ क्या मान्छेको विचार सेम जस्तै युएस भनेको त एउटा आफैमा स्वतन्त्र हो नि त होइन त्यहाँ त ल कति कडा छ रुल्स कति कडा छ त्यहाँनिर चाको भए ऊ पनि आफ्नो लागि एउटा लिगल वेमा पनि जानु सक्थ्यौँ होला तर उसलाई के चिजले बाँध्यो होइन उसलाई के चिजले बाँध्यो त्यो एक वर्ष राम्रोसँगले कम्प्लिट नभएको बच्चासँग होइन ऊ टाढिँदा त्यो अहिले जुन क्लिपहरू आउँछ होइन त्यो आफैमा हेर्न लायक छैन क्या सायद त्यस्तो कुनै पनि आमा हुँदैनन् होला होइन जसले चाहिँ अब
त्यो बच्चा देखेर नरोकोस् होइन त्यो सानो एक वर्षको बच्चा नै र यस्तो कुनै पनि आमा हुँदैनन् कि जो चाहिँ हामी जसको पनि बच्चा देखेर माया गर्ने मान्छे होइन मान्छेकै बच्चा देख्दा पनि हामीलाई माया लाग्छ होइन तर हुन्छ नि धेरै कुराहरूमा आउँछ यसलाई त यसको बच्चा यस्तो हुँदाखेरि पनि अलिकति माया बच्चाको माया सबैलाई हुन्छ तर एउटा हस्बेन्ड वाइफमा यदि राम्रो बन्डिङ छैन भने वर्षको उहाँहरू स्वतन्त्र तरिकाले छुटेर बसेकै राम्रो होइन छुटेर बसेको राम्रो इभन होला आज मेरो सेकेन्ड म्यारेज होला मेरो बच्चा छ हो अब उहाँको बच्चा होला यो मान्छेले अहिले थोरै जोडिहालौँ हामीलाई मान्छेले भन्दाखेरि ए यसको बच्चा यो थियो नेभर म मेरो बच्चासँग बोल्छु म मेरो बच्चालाई माया गर्छु भने त्यो बाउलाई पनि त्यति नै राइट छ उसको बच्चासँग बोल्ने उसको बच्चालाई माया गर्ने त्यो त्यो तरिकाले मैले पनि रेस्ट्रिक्ट गर्न मिल्दैन उहाँले पनि रेस्ट्रिक्ट गर्न मिल्दैन कसैले कसैलाई पनि मिल्दैन जब कुरा बच्चामा आउँछ हस्बेन्ड वाइफ त बन्डिङ मिलेन आफ्नो तरिकाले छुट्यो सक्यो तर म यो पनि कहिले पनि चाहदिनँ कि एउटा बच्चालाई युज गरेर एउटा सिम्पथी गेन गर्ने होइन जस्तै अब नराम्रो चिजहरू सोसियल मिडियामा ल्याइदिने बच्चामा मान्छे छुट्टै अट्याच हुन्छ नि त त्यो बच्चाले गर्दाखेरि कतिको लाइफ पनि एम्पर भइरहेको हुन्छ होइन तर मान्छेलाई चाहिँ एकदमै छिटो जज गर्ने हाम्रो समाजले चाहिँ साँच्चै नै भन्नुपर्नेलाई मान्छेलाई सुसाइड गर्नेसम्म बनाउँछ नि कति यस्तो हुन्छ नि त कुनै बेला त्यो मुड हुँदैन नि त उहाँहरूको कुरा सुनिरहने सहिरहने ती चिजहरू त्यो हरेक छोरी मान्छेमा हुन्छ यदि मिल्ने मिल्नु भएको छैन भने डिभोर्स त फार बेटर हो नि त भाइ एउटा ज्यान गुमाउनुभन्दा त उसले एउटा बच्चाले आमा गुमायो होइन बाउले छोरी गुमायो दाजुभाइले चेलीबेटी गुमाएको यो केस त एकदम त्यही भएर चाहिँ मलाई कस्तो फिल भयो भने देश परिवर्तन भएर नहुँदो रहेछ मान्छेको सोच परिवर्तन हुनु पर्दो रहेछ त्यो ठाउँमा उसलाई के को कमी थियो होला फाइनेन्सियली एकदमै स्ट्रङ मान्छे होइन बच्चामा बच्चा थियो श्रीमान त ल ठिक छ मन मिलेन भोलिको दिन त्यति कडा रुल्स भएको ठाउँमा केही न केही चिज हुन्थ्यो होला र नट ओन्ली ममता आज त एउटा ममता हो होइन भोलि यस्तो हजारौँ कति होलान् हिजोको दिन कति धेरै थिए तर कतिजनाले मलाई भिडियो मार्फत भन्नु न भन्दाखेरि म आफै पनि कति चिजहरू बोल्न सक्दिनँ क्या दाइ कति चिजहरू आफैले बोल्न सकिँदैन आफ्नो साइडबाट चाहिँ सपोर्ट गर्नु आफ्नो ठाउँमा हो तर ती चिजहरू कति कति चिज बोलिराख्दा मुटु पनि काम छ क्या किनभने आज मेरो सम्बन्ध राम्रो छ नि त दाइ हिजो पनि मेरो सम्बन्ध धेरै राम्रो थियो होला उसको पनि राम्रो सोसियल मिडियामा जसको पनि सम्बन्ध राम्रो हुन्छ कसैले नराम्रो लगाएको नराम्रो खाएको आजसम्म टिकटकमा फेसबुकमा देख्नु भएको छ त नेभर कहिले देख्नु सबैले सबै चिज राम्रै देखाउनुहुन्छ सबैले तर आन्तरिक कुरा मान्छेको के हुन्छ नो भन्नुहोस् हिजोको दिन पनि मेरो सम्बन्ध राम्रो थियो होला आज मेरो यो सिचुएसन आउँछ आज मेरो फेरि पनि एउटालाई साथ छोडेर अर्को साथ अप्नाउनु पर्छ यो सिचुएसन त मैले मेरो त कल्पनाभन्दा बाहिरको चिज हो नि त र आज छु म आजै हुन चाहन्छु कि भोलिको म सोच्दिनँ दाइ धेरैले भन्नुहुन्छ तेरो पनि यस्तै होला यो होला ठिक छ मेरो भाग्यमा लेखेको छ भने त्यो चिज मैले भोगेरै भोग्नै पर्छ भोग्दिनँ भन्दाखेरि पनि आज म खुसी छु भोलिको लागि सोच्ने अलिकति त्यो बानी पनि छैन फुर्सद पनि छैन होइन भोलिको दिन जे होला देखा जाएगा भोलिको दिन फेरि पनि ठिक छ मै खराब रहेछु हाम्रो बन्डिङ मिल्दैन टर्म्स मिल्दैन भने चाहिँ समझदारीमा ठिक छ आफ्नो बाटो लाग्नुहोस् तर म मर्न सक्दिनँ होइन यस्तो यस्तो पनि हुन्छ त्यति भनिराख्दा कस्तो घमण्डले बोलेको भन्ने चिज हुन्छ होइन तर म चाहिँ म हो नि त म हजुर होइन म दिदी होइन क्या म नै हो नि त म त्यो चिजहरू मैले पनि लाइफमा केही चिजहरू त भोगेकै होला डेफिनेटली होइन मेरो पनि धेरै कुरा चिजहरू गर्ने रहरहरू पनि थिएन होला कति चिजहरू बाहिरिए भएको चिज बाहिरिए नभएको चिज बाहिरिए त्यो टाइम सिचुएसनमा मलाई पनि यो लाइफ काम रहेन रहेछ भन्ने मेरो दिमागमा मेरो मनमा धेरैचोटि थट्समा आएको होइन धेरैचोटि आएको तर पनि कस्तो हुँदो रहेछ भने यो समय पनि बितेर जान्छ है भन्ने चिज चाहिँ दिमागमा लिनुपर्ने रहेछ क्या त्यही भएर त भन्छु जस्तो जस्तो कमेन्टले पनि जस्तो चिजले पनि मलाई चाहिँ छुँदैन त्यो त्यो चिजहरू जुन चिज म होइन
त्यहाँ लेखिरहँदा मेरो परिवारले पनि त गाह्रो हुन्छ नि. त्यो भएर चाहिँ मलाई म भनेर नचिन्ने मान्छेहरूले चाहिँ ती चिजहरू लेख्दा चाहिँ मलाई अचम्म लाग्छ क्या. फेरि उहाँहरूको चिज कोट्याउँदै जाँदा चाहिँ उहाँहरू पनि त त्यति धेरै वाव मान्छे त नहुँदो रहेछ नि त. डेफिनेटली मेरो बारेमा नराम्रो भन्नुहुन्छ, लेखेको देखेको छ भने हजुरको बारेमा जान्ने इच्छा मलाई पनि हुन्छ. यो मान्छे को भन्दा अर्को मान्छेले हजुरको बारेमा चिनेको मान्छे डेफिनेटली यो त यस्तो भनिदिन्छ क्या. त्यही भएर यदि कसैको बारेमा राम्रो भन्न सक्नुहुन्न भने, राम्रो चिज बोलिदिन सक्नुहुन्न भने, नराम्रो चिज पनि प्लिज नबोलिदिनुहोस्. अहिले उहाँलाई त्यस्तो केस भइरहेको छैन, एउटा एक वर्षको बच्चाले एउटा आमा गुमाएको छ. कमेन्ट सेक्सनमा हेर्नुभयो भने त्यहाँनिर युएस बिहा भनेर बिहा गर्ने, अस्ट्रेलिया भनेर बिहा गर्नेको हालत हेर तँलाई ठिक्क पऱ्यो. यो चिज यहाँ लेख्ने होइन नि त दाइ. सबैजना युएस अस्ट्रेलिया बस्ने, त्यही त सबै युएस अस्ट्रेलिया बस्ने हस्बेन्डको वाइफलाई त्यस्तो गरे पनि हो छैन नि त, छ त छैन. यो चिजहरू त नेपालमा पनि त भइरहेको चिज हो, किन उहाँ त्यही कन्ट्रीको लागि म त्यही रिलेट गरेर बोल्ने होइन. त्यो भएको कारणले चाहिँ यस्तो केसेसहरू चाहिँ यो चाहिँ एकदमै दर्दनाक नै भन्छु है, किन बच्चा मारेर रिलेट भयो क्या. बाबा गुमायो बच्चाले, आमा गुमायो होइन. अब एउटा सोसियल वेलफेयरमा गएर बस्ने सिचुएसन, त्यो बिचरा एक वर्षको बच्चाको आयो होइन. यस्तो दिन चाहिँ भगवान्ले कसैलाई पनि नदिनुहोस्. थ्याङ्क यू सो मच दाई, दुई चारवटा कुरा बोल्ने मौका दिनुभयो यहाँसम्म आएर. थ्याङ्क यू भेरी मच.